श्रीस्थान पाँचथान पञ्चकोशी अन्तर्गत पर्ने एक पवित्र स्थल हो। यो दैलेख जिल्लामा पर्दछ। यस क्षेत्रमा निरन्तर ज्वाला बलिरहेको छ भने पानीमाथि पनि ज्वाला बल्ने गर्दछ। वैज्ञानिकहरूले यहाँ पेट्रोलियम पदार्थ भएको पुष्टि गरिसकेका छन्। अहिले चीन सरकारको सहयोगमा करिब 4 किलोमिटरसम्म ड्रिलिङ गरेर कति मात्रामा पेट्रोलियम पदार्थ छ भन्ने विषयमा अध्ययन भइरहेको छ। तर धार्मिक मान्यता अनुसार यो ज्वाला क्षेत्र कुनै साधारण ग्यास नभई दैविक शक्तिको प्रतीक भएको जनविश्वास छ। स्वस्थानी व्रतकथामा उल्लेख गरिए अनुसार महादेवले सतीको मृत शरीर बोकेर घुम्ने क्रममा यस ठाउँमा आइपुगेको र त्यति बेला यस स्थानमा सतीको शिर पतन भएका कारणले यस ठाउँको नाम श्रीस्थान रहन गएको जनविश्वास रहेको छ। नाभी खोला अर्थात् रुद्रावती नदी किनारमा अवस्थित यस स्थलमा ज्वालाघर, गादीघर, कालभैरव मन्दिर, बटुक भैरव मन्दिर र शिवलिङ्ग रहेका छन्। ज्वाला घरभित्र निरन्तर सदियौँदेखि ज्वाला बलिरहेको छ भने गरिन्छ। गादी घरको माथिल्लो भागमा कालभैरव मन्दिर रहेको छ। यहाँ सधैँ सेतो पर्दा लगाइएको हुन्छ। कालभैरव मन्दिरमा बाल ब्रह्मचारी पुजारीले मात्रै पूजा गर्ने गर्दछन्। ज्वाला घरको पारी नाभी खोलाको अर्को किनारमा अर्को ज्वाला मन्दिर छ जसलाई कालज्वाला भनेर चिनिन्छ। श्रीस्थानको धार्मिक आस्था र सांस्कृतिक महत्त्वका कारण विभिन्न ठाउँबाट यहाँ धार्मिक पर्यटकहरू आउने गर्दछन्।